Rasila Angora, right? Git pa aung sakit. Rasila Angora, phana maya timro. Timro jala. An kira man parcha bhane haina angor bata start garnu. Kira bichcha chha ni ta kasari. Kira bichcha ma chha. गंगा अफिसियल च्यानलमा हामी बुढा फेरि पनि यहाँको माझमा उपस्थित भइसकेका छौँ र आज चाहिँ एकदमै यो घमाइलो दिन भनौँ न अब बिस्तारै चिसोको मौसम हटेर गर्मी मौसम सुरु हुँदैछ सो आज चाहिँ हामीले हेल्दी फुडको साथमा यहाँको माझमा उपस्थित भइसकेका छौँ र आजको हाम्रो हेल्दी फुडमा मिक्स फ्रुटहरू छ सो अब यो मौसम अनुसारको फ्रुट्सहरू एकदमै मनपर्छ मलाई चाहिँ बुढोलाई चाहिँ के मनपर्छ होइन एकदम मनपर्छ अब अहिले मौसम भनेको अङ्गुर स्ट्रबेरी होइन तर मेरो बेस्ट भनेको चाहिँ केरा हो फेरि केरा बुढोलाई चाहिँ केरा मन पराउनु हुँदो रहेछ अब मलाई चाहिँ मेरो बेस्ट भनेको चाहिँ म चाहिँ सुन्तला मन पराउँछु धेरै जसो एकदमै मिठो लाग्छ सुन्तला चाहिँ है र डेलिकेट गर्नुहुने चाहिँ रिता नेपालीजी हुनुहुन्छ र सम्पूर्ण मिठो मिठो कमेन्ट गर्नुहुने गङ्गा अफिसियल च्यानललाई माया गर्नुहुने सम्पूर्णलाई चाहिँ हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अब हामीले सुरु गर्नुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि ब्ल्याक एन्ड घन्टी प्रेस गर्नु भने नभुल्नु होला र आफ्नो मनको कुराहरू मनमा लागेको विचारहरू कमेन्ट बक्समा गएर लेखिदिनु होला हजुरको सल्लाह सुझाव हाम्रो लागि सदैव आभारी रहनेछ र अब सुरुवात गरौँ है आज चाहिँ फ्रुट्सको साथमा एकदमै रमाइलो हुनेछ एकदम मौसम अनुसारको अब अङ्गुर स्ट्रबेरी त एकदम मौसम हो अब सदाबहार पाइहालिन्छ यो अनार होइन केरा अनि हजुरहरू पनि केही न केही लिएर बस्नु होला है हजुरहरू हामी हाम्रो साथमा बस्नु होला सँगै बसेर रसिलो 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 अङ्गुर आइट गीत पो आउँछ रसिलो अङ्गुर फन माया तिम्रो तिम्रो जसलाई नै हो क्यारे के हो त्यस्तो के हो कि है गीत पो निस्किन्छ त अङ्गुर देख्दा त ओके ठिक छ नाचिदियो नाचिदियो कहिले कहिले नाच्न नि पर्छ होइन गाइस कति घुम भएर भएर बस्नु ल ठिक छ ल रमाइलो ओके अब हामी सुरुवात गर्छौँ र हजुरहरू पनि सँगै है त ल चेस गरौँ ल चेस गरौँ है हजुरहरू सँगै बस्नु भयो नि होइन ल म अङ्गुरबाट स्टार्ट गरौँ म पनि भाइ मलाई नि मनपर्छ के मनपर्छ अनि केरा मनपर्छ भने होइन अङ्गुरबाट स्टार्ट गरौँ केरा बिच्चा छ नि त केरा बिच्चामा छ खाइदियो म त खाइदियो अनि चाट मसला राखेको है म चाहिँ ब्ल्याक अङ्गुर लिन्छु है दाजु चेस गरौँ चेस चेस गरौँ चाट मसलाको साथमा यी खाने फलहरू हेल्दी फुड दामी अब स्ट्रबेरी खाम गाइस यो स्ट्रबेरी चाहिँ म आफै टिप्न गएको हो त नुवाकोटतिर नुवाकोट फार्ममा गएर
टिपेर ल्याइसिया मेरो बुढोले स्ट्रबेरी चाहिँ यो अगाडि पनि देखिसक्नुभयो होला हैन मैले टिपेको थोरै किलिबारो यत्रो छिर्छ त भने यत्रो यत्रो पेटमा छिर्छ ओहो एक किलो मासु खाने मान्छेले अनि एक प्लेट फलफुल खान सक्दैन हजुर छिर्छ त रे हेर्नु न कति जाने केरा मैले टिपेको स्थावरी अहिले लास्ट टाइम भन्नुपर्छ यो भरिमा चाहिँ कुन चाहिँ मिठो थियो भनेर है जिउरा स्वाद राख्दै गर त्यस्तो अनि है उहाँहरूलाई एउटा कुरा सोध्छु क्या हजुरहरूलाई चाहिँ कुन फलफुल मनपर्छ त्यो पनि कमेन्टमा लेख्नु होला है त कुन चाहिँ मनपर्छ हजुरहरूलाई होइन ओके स्याउ र केरा एकैचोटि खाँदा के हुन्छ यत्रो फलफुल त धेरै हुन्छ भाइ स्थावरी र केरा एकैचोटि खाँदा के हुन्छ मौसमी फल चाहिँ अङ्गुर होइन स्थावरी नै हो नि अहिले फलिराख्ने यतिखेर सिजन म धेरै खाँदिनँ यति यति खान्छु क्या होइन त्यही सबैलाई थाहा छ सुन्तला आयो सुन्तला वा मलाई मनपर्छ ल डल्लै पल्टाइदिउँ न कस्तो शीतल भएको हो ज्यान नै भनेपछि त यो त खान पाइएन त यो हातले टिपेर खाने हो है अब एकतिर एकतिरको प्लेटमा मनपर्ने फलफुल होइन अर्कोतिरको प्लेटमा एकदमै आफूलाई मनपर्ने परिकार मासु होइन भयो भने चाहिँ कुन चुज गरेर खानुहुन्थ्यो बुढोजी म फलफुलै म फलफुल खान्छ मासु नखाने हो त होइन होला हो भाइ मलाई त एक प्लेट केरा र स्याउसँग आ
केरा हारे त कुनै अंगुर त अमिलो पो छ त अंगुर त सबै पुट्ट पुट्ट परेको छ त अनि किन अमिलो हुनु र मैले छानेर लिएर आको ले राम्रो चाहिँ के कुनै त अमिलो पनि हुन्छ क्या अंगुर तर यो चाहिँ मैले छानेर लिएर आएको छु जुटो म त सकिसके त हाउ फास्ट अब यो त हातले पकाएर खाएँ यो चाहिँ हातले डन खाइदिउँ अनार त कति छिटो खाइसक्नु भएछ त आएन के सो आजको हाम्रो फलफुल मिक्स फलफुलको खाना फिनिस भइसकेको छ एकदमै मिठो रह्यो र मेरो बेस्ट चाहिँ आजको यो सुन्तला अनि कालो अङ्गुर मेरो केरा रसिलो थियो होइन केरा वा केरा रे वाको त होइन ल ठिक छ र हामीले यसरी लिएर आएको खानाको भिडियोहरूलाई यहाँहरूले महत्त्वपूर्ण समय दिएर अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र जाँदा जाँदै गङ्गा अफिसियल च्यानललाई चाहिँ लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्न भने नभुल्नु होला र मनको कुराहरू मनको विचारहरू कमेन्ट बक्समा गएर लेखिदिनु होला र फेरि पनि अर्को भिडियो लिएर यहाँहरूको माझमा उपस्थित हुनेछौँ फेरि भेटौँला तबसम्मको लागि गङ्गा अफिसियल च्यानलबाट बिदा चाहन्छौँ नमस्ते बाइ बाइ अनि लाइक अनि सुन्नुहोस् त आजको फ्रुट्समा चाहिँ हजुरहरूलाई के मन पर्यो कुन चाहिँ मनपर्छ त्यो चाहिँ कमेन्टमा लेख्नु होला है त हजुर